रेजिना इपको पार्टीले हङकङ सरकारलाई हङकङका जनतालाई खर्चको लागि पुनः 10,000 दिन आग्रह गरेको छिन्। पहिलो नम्बरमा जानेछौँ र केही दिन अगाडि मात्रै चिनको राष्ट्रपति सी जिनपिङ चाहिँ मकाउ भ्रमणमा आएर राष्ट्रपतिले मकाउलाई चाहिँ पुरस्कार सहित दिएको भनेर भनिएको छ। अब यो विषयमा तपाईँले के कस्तो अध्ययन अवलोकन गर्नुभयो, अब थाहा पाएका कुराहरू यसो प्रस्तुत गरिदिनुहोस् न। सी जिनपिङ मकाउएर जुन यो मकाउको यो पोर्चुगलबाट चाहिँ यो 20 वर्ष भयो यो पोर्चुगलबाट चाहिँ मेनल्यान्डमा चाहिँ मदरल्यान्डमा गाभिएको, त्यसको खुसियाली त छँदैछ। अर्को कुरो जुन अहिले हङकङको आन्दोलन सँगसँगै मकाउ पनि एउटा त्यस्तै अवस्थित एउटा वान कन्ट्री टू सिस्टम नै आधारित हो मकाउ पनि, होइन। तर मकाउमा जुन तरिकाले मकाउ गभर्मेन्ट चाहिँ चलिराखेको छ त्यसप्रति सी जिनपिङले चाहिँ एकदमै जोरदार रूपमा समर्थन गरेको, खुसी गर्नु व्यक्त गर्नु खुसी व्यक्त गर्नु स्वाभाविक रूपमा हो। र उनले त्यहाँ के पनि भनेका छन् भने मकाउमा अलिकति अब जुन यो विद्यार्थीहरूलाई चाहिँ विशेष गरेर यो इतिहास सम्बन्धी चाहिँ एकदमै पढ्नको लागि अथवा इतिहासमा चाहिँ के हो त चाइनाको इतिहास भन्ने सन्दर्भमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ भन्ने खालको चाहिँ उनको एउटा अभिव्यक्ति आएको थियो। किन भन्दाखेरि त्यो अभिव्यक्तिको दिनको कारण चाहिँ के हो भन्दाखेरि समग्र अहिले चाइना चाहिँ यो हङकङमा हङकङको प्रदर्शनकारीहरूले चाहिँ चाइनाको इतिहास नबुझेको हो कि भन्ने खालको तरिकाले चाहिँ यो आन्दोलन पनि भइराखेको छ नि त। हजुर, त्यो कारणले चाहिँ सी जिनपिङले चाहिँ मकाउमा आएर बोलिरहँदाखेरि हङकङको चाइनाको इतिहासलाई चाहिँ एकदमै बढी मात्रामा फोकस गरेर अध्ययन गर्नु भन्ने खालको चाहिँ विद्यार्थीहरू माझमा सन्देश दिनुको कारण पनि यो बुझिन्छ, होइन। अब त्यो लगायत केही जग्गाहरू पनि जुन हस्पिटल बनाउनको लागि दिइएको भन्ने समाचारमा आएको छ, यो विषयमा चाहिँ कस्तो लागेको छ? हङकङलाई चाहिँ प्राइस स्वरूप चाहिँ केही जग्गाहरू दिने भनेर चाहिँ भनिएको छ, त्यो सम्बन्धी के त्यस्तो न्युजहरू आएको छ? हजुर, त्यो आएको छ। खासमा चाहिँ यो हङकङलाई मकाउलाई चाहिँ पुरस्कार स्वरूप चाहिँ दिइने भन्ने कुरा छ। मकाउभन्दा केही नजिकको भागहरू चाहिँ त्यो चाहिँ चाइनाको भागहरू, चाइनाको भाग हो त्यो, चाइनाको भागलाई चाहिँ मकाउको लागि चाहिँ हस्पिटलदेखि लिएर योहरू खोल्नको लागि चाहिँ दिइने भन्ने कुरा आएको छ। तर त्यो अब कतिको कुरा चाहिँ पछि पुष्टि हुने हो, तर त्यो कुरा चाहिँ आइरहेछ, त्यो कुराहरू आएका छन्। हजुर, ठिकै छ, यो कुराहरू पनि तपाईँले जानकारी गराउनु भयो। हजुर, अब प्रमुख त चिनको राष्ट्रपति मकाउमा आएर आउनुको उद्देश्य नै हङकङलाई एउटा मकाउ जस्तै स्वतन्त्र रहन दिने भन्ने खालको एउटा चाहिँ एउटा पुस पनि हो जस्तो लाग्छ मलाई। जस्तै मकाउले एउटा लस भेगस जस्तो चाहिँ जुवा खेलाएर पैसा कमाइरहेछ, हो त्यसलाई समर्थन गर्नु भनेको नै एक प्रकारले एउटा स्वतन्त्र रूपमा चाहिँ नै जिउने अधिकार अथवा जिउने अधिकार दिनु, होइन, शासनको अधिकार दिनु जस्तो देखिन्छ, होइन। अप्रत्यक्ष रूपमा त्यो पनि बुझिन्छ। अब त्यसो गर्दाखेरि अलिकति हामी अलिकति यो जुन समाचारहरू भनिरहँदाखेरि यति गहिरो विश्लेषण गर्नुपर्ने अवस्थामा पुगिन्छ, तर यति गम्भीर छ, यति गहिरो छ, यसको गहिराई मापन हामीले गर्न सक्दैनौँ। तथापि जुन आएर सी जिनपिङले आएर त्यसो भनिरहँदाखेरि एउटा अप्रत्यक्ष रूपमा चाहिँ हङकङको चलिरहेको आन्दोलन प्रतिको उनको एउटा जुन माग छ नि, त्यो मागलाई चाहिँ कता कता अप्रत्यक्ष रूपमा चाहिँ सम्बोधन हो कि भन्ने जस्तो हो। जस्तो किन भन्दाखेरि तपाईँले अहिले ग्याम्लिङको कुरा गर्नुभयो, होइन, ग्याम्लिङको एउटा त्यो कम्युनिस्ट रुलमा त्यो त हुँदैन, मिल्दै मिल्दैन, होइन। तर त्यसरी आएर फेरि टोटली 2047 हङकङ त 2047 पछाडि वान कन्ट्री हुन्छ, होइन, वान कन्ट्री
टु सिस्टम थियो र एग वान कन्ट्री होइन वान सिस्टम नै हुने भयो होइन. हो अनि त्यसो हुँदाखेरि मकाउको हकमा पनि त्यही लागु नै हो. तर अब त्यसो गर्दै गर्दाखेरि एकदम ग्याम्लिङहरू अब हरेक कुराहरू चाहिँ स्ट्रिक्ट भएको रुल भएको ठाउँमा चाहिँ त्यो कसरी पच्नु सक्छ? पच्दैन नि, पच्दैन. तर पनि केही न केही मात्रामा चाहिँ यो छुट छ है भन्ने खालको तरिकाले चाहिँ एउटा त्यो सन्देश दिन खोजेको छ होइन. अब त्यो बन्दै भयो भने चाहिँ अब तपाईँको एक प्रकारले इकोनोमिक पनि पूर्ण रूपले डाउन हुने हुन्छ होइन. अनि त्यसलाई चाहिँ हङकङकै सवाललाई अलिकति हेरौँ न. त्यसो हेर्दै गर्दाखेरि के हुन्छ भने हाई डिग्रीको जुन एउटा अटोनोमी तिमीहरूले पाइराखेको छ त्यस त्यो हुन्छ भन्न खोज्नु नै हो, खोजेको पनि जस्तो बुझिन्छ क्या. अब हुन त योभन्दा अगाडिको कार्यकारी प्रमुख सिके सिके लिङ होइन हजुर सिके लिङले पनि एउटा समाचार अथवा अन्तर्वार्तामा भनेको छ कि विश्वमा सबैभन्दा स्वतन्त्रता भएको ठाउँ चाहिँ हङकङलाई म लिन्छु भनेर उहाँले भन्नुभएको छ. सायद हङकङमा लगभग स्वतन्त्रताको त कमी छैन जस्तो लाग्छ मलाई होइन. ह्युमेन राइट्सदेखि लिएर एउटा सामान्य घटनालाई पनि एकदम ठुलो इस्युको रूपमा चाहिँ उठाउनु भनेको नै ह्युमेन राइट्स हो जस्तो लाग्छ मलाई होइन. र हङकङ स्वतन्त्रको हिसाबमा थियो तर पनि योभन्दा अझ बढी खोजिँदाखेरि अथवा चाइना सरकारले पनि अलिकति केही चाहिँ आफ्नो हातहरू यहाँ बढाउँदाखेरि यसको विरोध चाहिँ आएको हुनसक्छ भन्ने मलाई लाग्छ. मिनिमाइज गराउँदै लाने प्रक्रिया चाहिँ सुरुवात गर्दै गर्दाखेरि यो विरोध चाहिँ भएको हो निश्चित रूपमा. तर अब चाइनाले 2047 पछाडि थाहा छ एकैचोटि हङकङ चाहिँ वान कन्ट्री वान सिस्टममा एक्जस्ट हुन सक्दैन नि त. हो गाह्रो हुन्छ नि, त्यति बेला त पड्किन्छ नि त होइन. त्यसो गर्दाखेरि अहिलेबाटै सी जिङपिङको यो एउटा कूटनीतिक चाल हो, उसले चाहिँ बिस्तारै गर्दै गर्दाखेरि बिस्तारो मात्रै मिनिमाइज गर्दै गर्दाखेरि हङकङको जनताहरू चाहिँ आन्दोलित भएको भन्ने चाहिँ बुझिन्छ. र अब यो रह्यो, अब यसलाई हामीले बुझेका र अब यसलाई चाहिँ अझै गहन रूपमा भन्दै जाँदाखेरि हामीसँग समय धेरै हामी बहस गर्न सक्छौँ यो विषयमा. यस्तो है होइन, यो हुन्छ है भन्ने कुरो एउटा हाम्रो यसलाई चाहिँ अलिकति बाहिर आवरण हेरेर यो यतिसम्म त भन्न सक्छौँ हामी होइन. भित्री कुराहरू के हो भन्दाखेरि त्यसलाई चाहिँ अब गम्भीर रूपमा चाहिँ हामी प्रवेश नगरौँ अहिले. यतिसम्म चाहिँ बाहिर जुन आवरण देखिएको छ यो आवरण हामीले भनिरहेका छौँ, यो आवरण चाहिँ यतिसम्म चाहिँ सही हुन्छ है भन्ने चाहिँ हाम्रो मूल्याङ्कन हो लागिरहेको छ. अब हामी दोस्रो नम्बरको बुँदामा जानेछौँ. आन्दोलनकारीहरूलाई, हङकङका आन्दोलनकारीहरूलाई भकाभक हतियार सहित पक्राउ गरिँदै आएको छ र गएको हप्ता पनि पक्राउ गरिएको थियो र अब यो चलेको हप्तामा पनि केही पक्राउ परेको अवस्था छ. समाचारमा हामीले यही पाइरहेछौँ. यो समाचारलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? जस्तो हामीले गत शनिबार प्रत्येक शनिबार अब हामी हङकङ गतिविधि यसै समयमा गर्छौँ. अब अहिले आज शनिबार हो, अब भरे दिउँसोभरि के हुन्छ, राति के हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ. त्यस्तै गत शनिबार पनि दोस्रो पटक, त्योभन्दा पहिलो पटक हामीले जुन त्यो बमहरू हतियारसहित पक्रेकोहरू कुरा आइसकेको छ, तर त्यो शनिबार पनि दोस्रो पटक चाहिँ तिनजनालाई पक्राउ गरेको छ. त्यसमा चाहिँ अब रिमोट कन्ट्रोल्ड डिभाइसहरू होइन, अनि यो डिटोनेसन डिभाइसहरू, प्रोटेक्टिभ गियरहरू, अनि गियर, अनि त्यस्तै बुलेट प्रुफ भेस्टहरू, स्टिल प्लेट भन्ने छ, ग्यास मास्कहरू, टुल्सहरू, अनि ट्रान्समिटरहरू र रिसिभरहरू चाहिँ ठुलो मात्रामा चाहिँ पक्राउ परेको अवस्थाको छ. त्यस कारणले गर्दा हङकङको आन्दोलन चाहिँ भित्रभित्रै तरिकाले चाहिँ एक प्रकारले कुनै पनि समय चाहिँ एकदमै यो हतियारसहितको आन्दोलन अब होला कि भन्ने खालको देखिराखेको अवस्था छ. तर पुलिसहरूले चाहिँ अहिले एकदमै मात्र सक्रिय रूपमा चाहिँ खोजबिन अब खनतलासी गरेर चाहिँ यो कुराहरू चाहिँ अब पक्रिराखेको अवस्था पनि छ. र अब यो किन पनि यस्तो भइराखेको छ भन्दाखेरि अहिले आन्दोलनकारीहरू कुन तरिकाबाट अगाडि बढ्ने होइन भन्ने खालको एउटा चाहिँ
अहिले मौनता छाएको अवस्था छ र यो बिबीच मात्र आन्दोलन भइराखेकै छ। अब जस्तो अब शनिबारको कुरा त्यो हो, आइतबार तपाईँको अघिल्लो आइतबार अब मेनलाइनबाट सञ्चालित दोकानहरू चाहिँ अब तोडफोड भयो, प्लाजाभित्रै घुसेर चाहिँ तोडफोड गरेछ। अब त्यो जस्तो अब तोडफोड चाहिँ कहाँ कहाँ भयो भन्दाखेरि अब तपाईँको कौलन बेको त्यो ट्रेडफोर्ड प्लाजामा भएको छ होइन, त्यस्तै कुन्तोङमा भएको छ, अनि अब मङ्ककमै भएको छ। अब यस्तो किसिमको चाहिँ आन्दोलनहरू भइराखेको छ भित्रभित्रै होइन, अब त्यसमा चाहिँ अब पुलिसहरूले त्यसलाई चाहिँ नियन्त्रणमा लिइराखेको अवस्था पनि छ। अब यो बिचबिचमा यसरी आन्दोलन चाहिँ भइराखेकै छ। यो आन्दोलन चाहिँ चुनावी तालमेल पछाडि डेमोक्रेटहरूको बहुमत आइसकेपछि केही मात्र भएको चाहिँ हो होइन, तर अवश्य पनि तर त्यो बहुमतको जुन एउटा कदर चाहिँ नगरिएको अवस्थामै छ, अवस्थामा छ हजुर। अब यसलाई राम्ररी हेर्ने हो भने डेमोक्रेटिकहरूले जति विजय गरे त्यो चाहिँ लगभग चाइना सरकारले अस्वीकार गरेको जस्तो महसुस भइरहेछ। किन भन्दाखेरि अब उनीहरूलाई एक प्रकारले जुन शपथ ग्रहण गरिने कार्य पनि भइरहेको छैन, अब शपथ नगरिन्जेल उनीहरूलाई चाहिँ बाहिर राख्नु भनेको उनीहरूलाई अस्वीकार गरे जस्तो, जस्तै हाम्रो देशमा चाहिँ अछुतहरूलाई बाहिर राख्ने चलन थियो त्यो जस्तै उनीहरूलाई चाहिँ अछुत जस्तो बनाइरहेको अवस्था छ। र अब जुन हङकङको परिस्थिति अघि केही विश्लेषण गर्नुभयो र जुन योभन्दा अगाडि भएको तोडफोड अनि जुलुस नारा जुलुसले चाहिँ माग सम्बोधन नहुने स्थिति भएपछि निश्चित रूपले आन्दोलनकारीहरूले हतियार पक्रिनुपर्ने स्थिति आउँछ र अब त्यो स्थिति चाहिँ साधारण रूपले देखिन लागिसकेको छ, सुरुवात भएको हो। तर यसरी भनिरहँदाखेरि ठुलो धनजनको क्षति चाहिँ हुन्छ, तर के चाहिँ हुन्छ भन्दाखेरि जुन आन्दोलनकारीहरूको एउटा माग छ त्यो चाहिँ पुरा हुँदैन, त्यो चाहिँ कुनै हालतले पनि पुरा हुँदैन। जस्तो अब अहिले भर्खरै मात्र जुन हिजो होइन कहिले हजुर हिजोको स्ट्यान्डर्ड न्युजले दिइरहेछ होइन, अब उनीहरूलाई सहयोग गर्ने धनराशि चाहिँ रोक्का गरिएको, त्योभन्दा पनि अर्को जस्तो त्यो ऊ छ नि त हाम्रो त्यो दूतावासमा चाहिँ गएर चाहिँ सहयोगको लागि गर्नु पर्यो होइन, यो चाहिँ हङकङको जुन दबाई आन्दोलन दबाइएको प्रति चाहिँ विश्व मञ्चमा बोलिदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर चाहिँ विदेशी झन्डाहरू बोकेर त्यसरी हिँड्नु चाहिँ मलाई लाग्छ हङकङको आन्दोलनकारीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचार। अब यो समयक्रमले के, तर अब कतिपय हाम्रा हेरिरहनु हुने साथीहरू सायद मैले यसो भनिरहँदाखेरि यो आन्दोलनकारीको विपक्ष होला भन्ने खालको कुरा पनि आउन सक्छ, तर समग्रमा हामीले हेर्ने हो, हामीले हेर्दाखेरि देखिने र वस्तुस्थिति र समयलाई पनि हेर्दै जाँदाखेरि र भोलिको भविष्यसम्म हेर्दै जाँदाखेरि जुन आन्दोलनकारीहरूको पछिल्लो चरणको माग छ, अघिल्लो पाँच मुद्दाहरू जुन मागहरू चाहिँ केही हदसम्म सम्बोधन गरिनुपर्छ भन्नेमा ठिक छ, त्यसमा केही मत होला, तर पनि त्यो मतलाई पनि सेन्ट्रल गभर्मेन्टले चाहिँ पुरा गर्न नदिने भनेर भनिरहेको अवस्थामा छुट्टै हङकङ फ्रिडम भनेर चाहिँ आन्दोलन उत्रिनु भनेको योभन्दा ठुलो घातक चाहिँ आन्दोलनकारीलाई केही हुँदैन। धेरै मान्छेहरू चाहिँ अब धरपकड हुन्छन्, तपाईँको अनाहकमा उनीहरूको जीवन चाहिँ जेलमा सडिनु पर्ने हुन्छ। अहिले चाहिँ विशेष गरी यो तपाईँको यो आन्दोलनमा धेरै विद्यार्थीहरू पक्रिएका छन्, धेरै 12 वर्ष 15 16 17 वर्षकाहरूलाई चाहिँ अहिले के अरे मुद्दा हालेर अब जेलमा हालिएको छ भन्दा पनि त्यो सुधार गृहमा राखिएको अवस्था छ होइन, हजुर। अब धेरै अब यो यस्तो कुराहरू चाहिँ अब त्यो उसले चाहिँ जिन्दगीभर उसले अब मुद्दा लडिनु पर्ने काम गर्नु पाउने अवस्था हुन्छ होइन, त्यो उसको जिन्दगी बर्बाद भयो नि त होइन। यस्तो किसिमको अवस्था चाहिँ यो बढ्दै गयो भने धेरै सिर्जना चाहिँ हुन्छ, त्यस कारणले गर्दाखेरि के हुन्छ सामाजिक वातावरण धुमिलो हुन्छ, अर्को कुरो अब आर्थिक क्षेत्रमा पनि धराशयी हुन्छ। यो जुन अस्ति हामीले 10 वर्षको कुरा गऱ्यौँ त्यस्तै सम्भावना चाहिँ देखिने प्रबल सम्भावना चाहिँ देखिन्छ। यो रह्यो,
अर्को अब हामी तेस्रो बुँदातिर जाउँ, हङकङ प्रहरीद्वारा आन्दोलनकारीलाई सहयोग गर्न जुन तयार पारिएको फन्ड अथवा रकम थियो 70 मिलियन हङकङ डलर चाहिँ रोक्का गरिएको छ। यो हङकङ सरकारले विविध क्षेत्रमा चाहिँ लागेका विविध क्षेत्रका व्यक्तिहरूले त्यो आन्दोलनकारीहरूको सहयोगको निमित्त तयार पारिएको एउटा फन्ड थियो, त्यो फन्ड चाहिँ प्रहरीले इन्भेस्टिगेसन गरेर पत्ता लगायो र त्यो रकम चाहिँ रोक्का गरिएको छ। र यो रोक्काले पक्कै पनि हङकङका आन्दोलनकारीहरूलाई केही धक्का त दिन्छ नै जस्तो लाग्छ मलाई, होइन? यो विषयमा तपाईँलाई कस्तो यो लाग्छ? स्पार्क एलायन्स भन्ने एउटा यो हङकङ एलायन्स हङकङबाट चाहिँ सङ्कलित रकम रहेछ हजुर, र यसको जुन 70 मिलियन डलर हङकङ डलर चाहिँ सिज गरिसकेको अवस्था छ र त्यसको विरुद्धमा फेरि आन्दोलन प्रदर्शनकारीहरूले चाहिँ अब यो आन्दोलनकारीहरूले फेरि पनि भर्खरै मात्रै विरोध हङकङको यो हेडक्वार्टर अगाडि विरोध प्रदर्शन गरिसकेको अवस्था छ र अब यो पनि कसरी आयो भन्दाखेरि मलाई लाग्छ यो यसलाई चाहिँ यसरी बुझौँ कि भने जस्तो 950 मिलियन डलर चाहिँ पुलिसहरूको ओभरटाइम पेमा खर्च गरियो भनेर चाहिँ योभन्दा अगाडि समाचार आएका छन्। हजुर, 950 मिलियन डलर चाहिँ जुन आन्दोलनकारीहरूलाई चाहिँ दबाउनको निम्ति अथवा आन्दोलनकारीहरूलाई रोक्नको लागि चाहिँ पुलिसहरू जो रातारात खटेका थिए दिनरात होइन 24 घन्टा खटेका थिए उनीहरूको लागि ओभरटाइमको रूपमा ओभरटाइमको रूपमा चाहिँ 950 मिलियन हङकङ डलर खर्च गरिएको छ 6 महिनाको बिचमा हजुर अनि यत्रो रकम अनि अहिलेको डेमोक्रेटिक यो डिस्ट्रिक्ट काउन्सिलरको डेमोक्रेटिकहरूले यसको चर्को रूपमा आवाज उठाइराखेको अवस्था छ होइन र क्यारी ल्यामको सरकारले पनि यसलाई चाहिँ के अरे प्रष्ट रूपमा आफ्नो तर्फबाट राखिसकेको अवस्था छ। अब यो यसलाई चाहिँ विरोध भइराख्दाखेरि पुलिसले पनि यतातिरबाट खोजेर होइन यिनीहरूले पुलिसलाई पनि केही मात्रामा त थाहा होला कि भन्ने लाग्छ मलाई। त्यस पछाडि हाम्रो 950 मिलियन डलर चाहिँ तिमीहरूले खर्च गरेको अथवा गर्ने खोज्ने तिमीहरूको फन्ड राइजिङ यो आन्दोलनकारीहरूलाई फन्ड राइजिङ गरेको पनि हामीले खोज्छौँ भन्ने तरिकाले यो यो खोजिसकेपछि यो यसको विरोध पछाडि यो आएको हो क्या हजुर, किनभने रनिङ त 6 महिनादेखि भइसकेको छ नि त यसको त होइन हो खोज्दा त पहिल्यैबाट खोज्नुपर्ने हो नि हो होइन यसलाई चाहिँ एउटा यसरी मैले चाहिँ बुझ्छु अलिकति यो बुझाइ मेरो अलिक बढी भयो कि होइन तर यो तरिकाले हो कि भन्ने पनि बुझ्छु तर अब यसमा चाहिँ यो स्पाइक एलायन्स हङकङबाट फन्ड राइजिङ गरेको यो चाहिँ यो अब तल्लो तहका जो आर्थिक अवस्था कमजोर भएकाहरूलाई सहयोगको लागि भनेर नै भनिएको छ क्या तर अब यो चाहिँ अहिले चाहिँ आन्दोलनकारीको रूपलाई चाहिँ फन्डको रूपमा राइज भएको भनेर चाहिँ पुलिसले सिज गरेको अवस्था चाहिँ हो। हजुर, अब यसले केही मात्रामा आन्दोलनकारीलाई सानो धक्का अब त लाग्न सक्दैन, होइन? आन्दोलनकारीहरूको अब त्यो कतिको सत्यता छ छैन भन्ने कुरोमा आउने हो होइन अब यो आन्दोलनकारीहरूलाई नै यस को लागि चाहिँ युज गरेको भन्ने कुरो त्यो पनि आउला र अर्को यो अब हङकङ ब्याङ्ककै अगाडि चाहिँ धरना जुलुस गरिसकेपछि अब हङकङ ब्याङ्क पनि तोडफोडमा उत्रिने हुने हो कि भन्ने पो सम्भावना पनि देखियो अर्को पालि त हो हो निश्चित रूपले, किन भन्दाखेरि अब आन्दोलनकारीहरूलाई यसरी जुन केही फन्ड भएको रकमहरू रोक्का भएपछि पछि आन्दोलनमा चाहिँ ठुलो प्रभाव पार्ने भएकोले अब ब्याङ्कहरूको अगाडि चाहिँ त्यस्तो त्यो प्रदर्शन पनि भयो। गरेर, अर्को होइन? कुरो कसरी रिलिज भयो त यो फन्ड राइजिङ हो तर प्रोटेस्टलाई आन्दोलनकारीलाई सहयोग गरेको भनेर कसरी लिकेज भयो भन्ने खालको त्यो पनि गइराखेको छ हो, नि त त्यो होइन चाहिँ विश्लेषण गर्नुपर्ने त्यो कुरा छ, कुरा छ होइन? क्या तर अब यसो विचार गर्दाखेरि चाहिँ जुन 950 मिलियन जुन प्रहरीमाथि खर्च गरियो भनेर यताबाट खोज्न थाल्दाखेरि अर्कोतिर सरकारले रिस इबी साँधे जस्तै तरिकाले चाहिँ उनीहरूलाई चाहिँ अब त्यो बदलाको स्वरूप चाहिँ 70 मिलियन रकम चाहिँ खोजेर निकालिएको हो कि भन्ने पनि बुझिन्छ। अब हुन त अब यो यो जुन फन्ड चाहिँ कसरी खर्च भइरहेछ त्यो भन्ने कुरो त
पक्कै पनि भविष्यमा आउँछ नै होला यो विषयमा, तर अहिले चाहिँ अब त्यो रकम चाहिँ आन्दोलनकारीहरूलाई खर्च गरिएको भनेर चाहिँ सरकारले आशंका गरेको हिसाबमा त्यो चाहिँ रोक्का गरिएको हो। यो हङकङको अहिलेको आन्दोलनले जुन यो सिचुएसन अहिले गुज्रिरहेको छ यसमा चाहिँ कहिले कहिले काइते काइते कुराहरू गर्नुपर्ने अवस्था पनि आउँदोरहेछ। त्यस्तै त्यो सिचुएसनले नै तपाईँको वातावरण चाहिँ त्यस्तो किसिमको वातावरण बनाइदिँदो रहेछ होइन। र हामीले पनि अहिले मैले भने यही तरिकाले त्यो तरिका गएको हो कि भन्ने कुराहरू पनि आयो। यसमा 100% सत्यता नभए पनि 30% त होला नि होइन, हो अवश्य अवश्य 30% त होला नि होइन। त्यस कारणले गर्दाखेरि यो यस्तो अवस्था सिर्जना भएको छ हङकङमा। र विगतदेखि यो स्पार्क एयरलाइन्स त अब राम्रो रनिङ भइराखेको ऊ हो। अब यसमा चाहिँ तपाईँको यो अधिवक्ताहरूको संलग्न नै रहेको यो चाहिँ के अरे उनीहरूको चाहिँ फन्ड रहेछ, संस्था रहेछ क्या। हजुर, अब हामी चौथो बुँदातिर लागौँ होइन। आन्दोलनकारीहरूले आफ्नो आन्दोलन चर्काउनको निमित्त अथवा विश्वमा ध्यान केन्द्रित गराउनको लागि विभिन्न राजदूतावासहरूमा गएर ज्ञापन पत्र चाहिँ बुझाइरहेको अवस्था छ। त्यो स्ट्यान्डर्ड न्युजदेखि लगायत विभिन्न हङकङका न्युजहरूले चाहिँ प्रकाशित गरिसकेको छ। अब यो के यो हिसाबमा चाहिँ आन्दोलनकारीहरू अझ सशक्त ढङ्गले जाने हो या आन्दोलनकारी चाहिँ आफूलाई कमजोर महसुस गरेर सहयोग गर्नुहोस् भन्न खोजेको हो या कुन हिसाबले तपाईँ आफ्नो दृष्टिमा कस्तो देख्नु? अब यसलाई चाहिँ यसरी बुझौँ, जस्तो क्यारिलाम भर्खरै मात्रै चाइना बेजिङमा पुगेर फर्किन होइन, हजुर, तिन चार दिनको भिजिट पछाडि फर्किन, यही गएको हप्ता भनौँ। त्यस कारणले गर्दा जब केही न केही एउटा हङकङको आन्दोलनलाई लिएर चाहिँ केही न केही वार्ता हुन्छ अथवा केही सकारात्मक सन्देश आउला कि भनेर प्रदर्शनकारीहरूको एउटा उनीहरूको इच्छा थियो अथवा त्यस्तो किसिमको उनीहरूको आकाङ्क्षा थियो। तर सी जिनपिङले क्यारी लामलाई चाहिँ एकदमै डरो समर्थन दिएर ढाडस दिएर ठिक गरिस् होइन, वान कन्ट्री टू सिस्टमलाई चाहिँ बचाइराखेको छौ तिमीले चाहिँ ठिक गर्यौ भनेर चाहिँ त्यो तरिकाले ढाडस दिएर ढाडस पाएर उनी आएका छन्। कुनै पनि सम्बोधन भएन, अझै आन्दोलन के भइराखेको छ कस्तो भइराखेको छ भन्ने विषयमा चाहिँ एउटा बेखबर जस्तो भएर चाहिँ त्यस्तो किसिमको चाहिँ चाइनाको राष्ट्रपतिले त्यो तरिकाले भनिदिँदाखेरि अहिले चाहिँ अब एक प्रकारले अब चाहिँ विदेशी कूटनीतिकहरूलाई चाहिँ पहल गर्नुपर्ने भयो। हुन त पहिला पनि अब आन्दोलन भइराखेको थियो अनि अझै यसलाई चाहिँ अझै व्यापक रूपमा चाहिँ विभिन्न मुलुकहरूलाई चाहिँ अब ज्ञापन पत्र दिने यस्तो दिने भन्ने खालको मानसिकतामा पनि गएर यो हिजोअस्ति यो आन्दोलनकारीहरूले चाहिँ अथवा त्यस्ता समूहहरूले अथवा प्रो डेमोक्रेटिक ग्रुपहरूले चाहिँ विदेशी कूटनीतिकहरूमा चाहिँ अहिले पछिल्लो चरण चाहिँ एकदमै बुझाउने काम चाहिँ गरिराखेको छ। अब भित्रभित्र चलखेल त धेरै होला, तर पनि यस्तो कामहरू चाहिँ भइराखेको छ, यो चाहिँ प्रत्यक्ष देखिने रूपमा चाहिँ अब यो विश्वव्यापी देखिने काम हो यो होइन। त्यो भएकोले अब मेरो दृष्टिमा अब चाइना सरकारले हङकङको आन्दोलनकारीहरूको माग जब प्रति उसले सम्बोधन गर्ने कुनै पनि दृष्टिकोण नदिएपछि र एकातिर हङकङको कार्यकारी प्रमुख क्यारी लामले चाइनाको वार्षिक भ्रमणमा जाँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङले चाहिँ के अरे उनीमाथि अझ धेरै स्याबासी दिए जस्तो गरेपछि पक्कै पनि यो मागहरू सम्बोधन नहुने नै भन्ने देखियो र त्यो सम्बोधन नहुँदाखेरि हङकङका आन्दोलनकारीहरूको मानसिकता चाहिँ अझ गिर्न सक्छ भनेर अन्य कूटनीतिक रूपले अगाडि बढेको हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने यो एउटा उनीहरूले हङकङका आन्दोलनकारीहरूले गर्ने स्टेप पनि यही नै हो कि जबकि यहीँको आन्दोलनकारीले यो कुरा सक्सेस सम्पूर्ण रूपले नगर्न पनि सक्छ र विदेशको केही सहयोग चाहिन्छ भन्ने धारणा पनि मलाई लाग्छ। हेर्नुहोस्, होइन, विदेशी कूटनीतिकहरूको अब एउटा सान्त्वना रहन सक्छ,
तर अब गर्न चाहिँ केही पनि सक्ने होइन मलाई लाग्छ। आर्थिकहरू सहयोग गर्लान् होइन, केही हात हतियारहरू सहयोग गर्लान्, त्यो पनि अब त्यति सम्भव हुँदैन। र जुन यो पछिल्लो चरण चाहिँ कूटनीतिक क्षेत्रमा धाउने अनि त्यही देशको झन्डाहरू बोकेर धाउने यो कार्यले चाहिँ एक प्रकारले हङकङको आउँदो राजनीति चाहिँ निकै जटिल देखिन्छ, त्यो चाहिँ प्रष्ट छ। तर यो आन्दोलन अथवा उनीहरूको जुन माग चाहिँ पुरा हुन्छ भन्नेमा मलाई चाहिँ विश्वास लाग्दैन। हजुर, अब यो समयले देखाउँदै जाने कुरा हो। कतिपय कुरा चाहिँ हामीले नसोचेको कुरा पनि राजनीतिमा चाहिँ ट्विस्ट हुन्छ हेर्नुहोस् होइन। अब एउटा भनाइ छ, विश्वमा चाहिँ प्रेममा र राजनीतिमा चाहिँ जस्तो परिस्थितिमै नाग्न सक्छ भन्ने चाहिँ भनाइ छ। त्यो भएकोले अब यो राजनीतिमा पछि त्यो प्रकारको ट्विस्ट पनि हुनसक्छ, विश्वको ठुलो दबाब आइपऱ्यो भने हेर्नुहोस्। किन भन्दाखेरि पनि अब अहिले चाइनाले 2050 चाहिँ ग्लोबल पावर, ग्लोबलको सबभन्दा पावर होइन, हरेक क्षेत्रमा चाहिँ पावरफुल कन्ट्री हुँदैछ भनेर उसले घोषणा गरिसकेछ। अब त्यसको कारण चाहिँ के हो भन्दाखेरि, उसले अब त्यति बेला चाहिँ ताइवानलाई पनि त्यो समयभित्र चाहिँ वान कन्ट्री वान सिस्टममा बनाउने भन्ने उसको उद्देश्य रहेको छ। त्यो तरिकाले ऊ चाहिँ अहिले बढिराखेको अवस्था छ, अनि ग्लोबल पावर शक्तिशाली हुने उसको एउटा अठोट छ। त्यसो हुँदाखेरि ताइवान एउटा छुट्टै एक प्रकारले, हुन त हङ चाइनाको एउटा ल्यान्ड हो, चाइनाकै एउटा उसको अधीनस्थ एरियामा छ ऊ, तर अब कुनै कालखण्डमा पार्टी पार्टी छुटिँदाखेरि कुनै पार्टीको नेतृत्वले त्यो एउटा आफ्नो ठाउँमा खडा गरेको मात्रै हो, तर त्यो त मदरल्यान्ड चाइनाकै हो नि। त्यस कारणले गर्दाखेरि चाइनाले अहिले ताइवानलाई चाहिँ एउटा वान कन्ट्रीमा ल्याउने भनेर चाहिँ उसले बल गरिराखेको अवस्थामा अब यो हङकङहरू मकाउहरू त्यति ठुलो उसको समस्या लाग्दैन मलाई चाहिँ। तर अब त्यो केही छिटफुट रूपमा चाहिँ आन्दोलनहरू भइरहँदा अथवा हामी फ्री हङकङ ल्यान्डको आन्दोलनहरू गरिरहँदा चाहिँ सबभन्दा क्षति चाहिँ अब हङकङलाई नै हुने हो, अरू चाहिँ देखिँदैन। अब यो ताइवानलाई अब विश्लेषण गर्ने हो भने त अब ताइवानले अहिलेसम्म विश्वमा एउटा साँच्चै भन्ने हो भने देशको रूपमा जस्तो मान्यता दिइसकेको अवस्था हो। तर चाइनाले चाहिँ मेरो ल्यान्डको ऊ हो, त्यही भएर म मान्यता दिन्न भनेर उसले एकहोरो रटान त दिइरहेछ। तर विश्वले हेर्दा त ताइवान त एउटा देशको रूपमा हेरिन्छ हेर्नुहोस् होइन। हुन त योभन्दा अगाडि यो के अरे चाइनाको यो बेलायतको अधीनमा रहँदा हङकङलाई पनि एउटा देशको रूपमा हेरिन्थ्यो, किन भन्दाखेरि यहाँबाट छुट्टै ओलम्पिकमा भाग लिन जाँदाखेरि त्यतिखेर मेडलसहित यो एउटा हङकङ एउटा राष्ट्रको रूपमा चाहिँ मेडल लिएर आएको थियो। त्यतिखेर त्यसलाई चाइनामा चाहिँ गाभिएको थिएन हेर्नुहोस् त्यो मेडल। त्यो भएकोले यो पहिला यो अधीन जुन बेलायतको अधीनमा रहँदाखेरि देशकै रूपमा जस्तो चाहिँ हेरिँदै थियो। अहिले पनि त्यस्तै छ नि त, अहिले पनि तपाईँको ओलम्पिकतिर भाग लिँदाखेरि अब चाइना र हङकङकै भिडिराखेको हुन्छ होइन, होइन त्यो। तर अब ग्लोबल यदि चाइनाले जुन तरिकाले उद्देश्य लिएर अगाडि बढेको छ, मलाई लाग्छ ताइवान पनि यदि त्यो पार्टमा अथवा चाइनाले जुन उद्देश्य लिएर बढेको छ त्यसमा सहभागी भयो भने स्वत रूपमा पावरफुल हुन्छ। किनभने ताइवान पनि अब अहिले क्षेत्रीय स्तरहरू भएको एउटा आणविक शक्ति, अलिक जे केही भए पनि केही न केही हतियारहरू भएको कन्ट्री हो होइन, एउटा राष्ट्र हो, राष्ट्र भनौँ। त्यति मात्रै नभएर औद्योगिक रूपले पनि अगाडि छ होइन, त्यसले गर्दाखेरि त्यो उसलाई चाहिँ त्यो तरिकाले बढिराखेको अवस्थामा यो हङकङको अहिलेको यो फ्री मुभमेन्ट, अब फ्री हङकङ फ्री मुभमेन्टहरू चाहिँ मलाई लाग्छ त्यति सान्दर्भिक नहोला भन्ने लाग्छ है। निश्चित रूपले पक्कै पनि अब हङकङ चाहिँ एउटा एकदमै सानो भाग भएको र यहाँ चाहिँ अब जस्तै हात हतियारदेखि लिएर विविध कुराहरू घुसपैठ गर्न अत्यन्तै अप्ठ्यारो ठाउँ परेको, किनभने समुद्रको बिचमा रहेको हुनाले अब त्यो हाम्रो जस्तो नेपालको जस्तो भारतको जस्तो ल्यान्डमा चाहिँ नि विकटता चाहिँ यहाँ छैन हेर्नुहोस् होइन विदेशसँग। त्यो भएकोले अब यो लडाइँ चाहिँ अब एक्लो बासा भएर लड्नुपर्ने स्थिति आउँछ हेर्नुहोस् भोलिको होइन। अनि त्यो भएकोले मलाई लाग्छ
हङकङको आन्दोलन छेड्न चाहिँ मलाई लाग्छ यो एकदमै गाह्रो विषय नै हो, हेर्नुहोस् होइन। गाह्रो हो, एकदमै गाह्रो हो। तर जुन गाह्रो परिस्थितिमा पनि यो अहिले तपाईँको जुन प्रदर्शन चाहिँ 6 महिना, अहिले 7 महिना, 6 महिना चाहिँ कम्प्लिट 7 महिनामा रनिङ भइराखेको छ नि, हजुर, त्यो बिचमा पनि यति ठुलो प्रदर्शन चाहिँ हुनु चाहिँ एउटा उल्लेखनीय कुरा नै उल्लेखनीय हो, कुरा हो उल्लेख एउटा। म र हजुर। अर्को कुरो, अब किन चाहिँ भयो भन्दाखेरि, त्यहाँ पनि अब यो चाहिँ अलिकति हङकङ सरकार अथवा जुन अहिले अब क्यारी लामले होल्ड गरिराखेको छ, उनको अलिकति कमजोरीको कारणले गर्दाखेरि यो आन्दोलन चाहिँ यति लामो भएको चाहिँ बुझ्न सकिन्छ सजिलै। किन बुझ्न सकिन्छ भन्दाखेरि, आन्दोलन बढ्दै जाने दबाएको दबाई गर्दाखेरि त्यहाँ विभिन्न मागहरू आएको मात्रै हो। वास्तवमा जुन यो जुन विधेयक थियो, जुन सुपुर्दगी विधेयक, हो, त्यसलाई समयमै समयमै गरिदिएको भए माग है चाहिँ पुरा गरिदिएको भए यो आन्दोलन आउने थिएन। आउने थिएन, त्यो त अँ हुने नै थिएन नि, होइन हजुर, होइन। अँ त्यो अँ जब जति हुँदै गयो त्यति बढ्दै गएपछि के हो भन्दाखेरि, यहाँ त धेरै स्टुडेन्टहरू जेलमा पर्ने सम्भावना भयो, उनीहरूको भविष्य बिग्रिने भयो, कतिका हाड तपाईँको भविष्य हात खुट्टा एकदमै भाँचियो, भाँचिएका छन्, अब कतिको आँखा कतिको, गयो, अब होइन। कतिको तपाईँको जीवन बर्बाद भइरहेछ, अब गोली अँ खाएर बाँचिएको छ उसको, अब जिन्दगी उसले जुन एउटा कुशल व्यक्तिले गर्ने खालको एउटा शारीरिक सुस्वास्थ्य भएको जस्तोले गर्न अब गर्न सक्दैन सक्दैन, होइन। सक्दैन, त्यस्तो भएको छ नि त, धेरै मान्छे जेल परेका छन्, अब मुद्दा खेपिरहनु पर्नेछ, अब आन्दोलनकारीहरू चाहिँ कोही व्यक्तिहरू भागेर बसिरहे तापनि उसका साथीहरू त बिना अनाहकमा पक्राउ परेका छन् मुद्दा होइन। खेपिराखेका छन् नि, हो, होइन। अब उनीहरूकै लागि भए पनि त आफू लड दिनुपर्ने स्थिति लड्नुपर्ने आउने। स्थिति भयो। हो, यो कारणले गर्दा मात्रै हो त्यो 5 वटा माग भयो बढेको हो, होइन। त्यही तर अब त्यो जुन सुपुर्दगी विधेयक लाउने बित्तिकै आन्दोलनकारी स्वतः स्फूर्तमा आए, त्यसको भोलिपल्ट लै विड्र गऱ्यो भनेर भनिदिएको भए सिद्धिन्थ्यो क्या कुरा, हो, होइन। अब यसमा मलाई यस्तो लाग्छ कि अब क्यारी लामको चाहिँ एउटा उनले यो हङकङ क्षेत्रको लागि एउटा उनी पावरफुल व्यक्ति हुन्, उनले यहाँको लागि एकदमै ठुल्ठुलो डिसिजन गर्ने उनको पावर हुन्छ होइन। हजुर तर त्यो डिसिजन चाहिँ उनले युज गर्न सकिनन् र उनी चाहिँ चाइनामाथि निर्भर रहिन् होइन। र यसले गर्दा पनि एकदमै यो मागहरूमा सम्बोधनमा चाहिँ एकदमै डिले भएको, र त्यो डिले भए पछाडि चाहिँ यो अन्य मागहरू आएको भन्ने बुझिएको छ, र यही नै मेरो एउटा बुझाइ पनि हो, हेर्नुहोस्। ठिकै छ टङ्ग सर, अब हामी अर्को विषयमा जाउँ। अब यो अब हामी पाँचौँ बुँदामा जाउँ, र केही दुई हप्ता अगाडि लिबरल पार्टीले चाहिँ हङकङ सरकारलाई, हङकङका जनताहरूलाई, अब यहाँ अहिले अब एकदमै इकोनोमिक इकोनोमिक क्रास क्राइसिस क्रास भयो नि, भइरहेको अवस्थामा उनीहरूलाई केही राहत होस् भनेर लिबरल पार्टीले केही हप्ता अगाडि चाहिँ सरकारलाई 10,000 चाहिँ खर्च स्वरूप दिन भनेर भनेको थियो। त्यसको लगत्तै यही हप्ता रेजिना एपको पार्टीले चाहिँ फेरि पुनः सिभिक सिभिक पार्टी पार्टीको हुनुहुन्छ उहाँ होइन, चेयरम्यान हो, चेयरम्यान हुनुहुन्छ रेजिना एपले चाहिँ, इपको पार्टीले चाहिँ पत्रकार ए होइन सम्मेलन, होइन, सिभिक हजुर पार्टी होइन, मैले सरी, यो सिभिक पार्टी होइन, यो हो, चाइना पिपल पावर भन्ने पार्टी हो, यो पार्टीका अध्यक्ष सरी, सिभिक रेजिन, पार्टी चाहिँ यता फेरि प्रो डेमोक्रेटिक ग्रुपहरू हजुर। अनि उनले चाहिँ के अरे पत्रकार सम्मेलन मार्फत नै हङकङको जनताहरूलाई केही खर्च दिन चाहिँ आग्रह गरेकी छिन् अब यो होइन। कति पुग्छ पुग्दैन, एकछिन मैले यहाँ फेरि सचाएँ, यो सिभिक पार्टी भनेर चाहिँ प्रो डेमोक्रेटिक पार्टी हो, तर यो उनी चाहिँ चाइना पिपल पावर भन्ने पार्टीसँग आबद्ध छ। जस्तो अब हङकङले नै हामीलाई पनि यो कुन पार्टी कुन के हो भन्ने कुरो अब सिक्दैछौँ, सिकाएको सिकाएको छ, सिकाएको होइन, होइन हजुर। अँ होइन, सिकाएको अवस्था हो। र यो जुन माग चाहिँ आइराखेको छ, होइन, अब हुन त प्रत्येक वर्ष वर्षमा समयमा अनुसार समय अनुसार चाहिँ अनुसार चाहिँ खर्च लगभग दिँदै खर्च आएको छ, खर्च दिँदै योभन्दा आएको केही अवस्था, अगाडि पनि 4,000 खर्च दिँदै त आएको अवस्था पनि छ, हजुर र त्यो हामीले पाइराखेको अवस्था पनि छ। अब हजुर यसमा हामीले नकार्न मिल्दैन, होइन। हजुर र यसो भनिरहँदाखेरि
10,000 भयो भने अझ त्यो त राम्रो हुने स्थिति हो होइन? हजुर, तर तर अब यो के कति हिसाबले सरकारले मागलाई तर अब त्यो सम्बोधन गर्ने हो दस होइन? हजारको कुरा छ, 10,000 चाहिँ अब माग सम्बोधन हुन्छ हुँदैन होइन, त्यो आफ्नो ठाउँमा होला, तर सम्बोधन भइहाले पनि प्राय अब हामी हङकङमा पर्मानेन्ट आइडी होल्डर ले पाउने हो र तर त्यो पाउने पनि क्याटेगोरी होला अब यो, किनभने अस्ति 4,000 चाहिँ एउटा क्याटेगोरी राखेको थियो होइन, हजुर, अब यो 10,000 त ठुलो एमाउन्ट हो, अब 10,000 पाउनको लागि चाहिँ केही रूपमा चाहिँ उसको अब गभर्मेन्टमा चाहिँ हेल्प नलिएको अथवा लामो समयसम्म चाहिँ उसले गभर्मेन्टबाट सहयोग नपाएको अथवा यस्तै के फन्डहरू त्यो आफ्नो एउटा त्यो रहन सक्छ, तर 10,000 चाहिँ भनिएको छ दुईवटा पार्टीले चाहिँ अब पुस गरिसकेको गरिसकेको अवस्था छ। अब तेस्रो पार्टीले पुस गरे लाइक्स धेरै सम्भावनाहरू पनि देखिन्छ होइन, तर 10,000 चाहिँ आउँछ आउँदैन आउँछ आउँदैन त्यो भन्न र 10,000 आइहाले पनि त्यो बिचमा हामी कति चाहिँ हकदार रहन्छौँ कति चाहिँ रहँदैनौँ यसमा चाहिँ हामी प्रष्ट हुनुपर्छ। हामी पछि चाहिँ अब आएको समाचारमा समाचार के आउँछ होइन त्यो, र यो यो तरिकाले चाहिँ पाउने भयो यो यो तरिकाले चाहिँ नपाउने भन्ने कुरो हामी एनएसडिडी स्टुडियोको हङकङ गतिविधि मार्फत तपाईँहरूको माझमा प्रष्ट गर्नेछौँ होइन। अब हामी हङकङका अन्य बाँकी समाचारहरू भन्नेछौँ र खास गरेर यो आइडी रिप्लेसमेन्ट भइरहेछ होइन, यो बारेमा अलिकति बताइदिनुहोस् न, यो कुन समयमा कुन कुन जुन जन्म मिति भएकोले कसरी चाहिँ रिप्लेसमेन्ट गरिरहेछ होइन, र त्यो रिप्लेसमेन्ट गर्ने ठाउँको बारे म बताउनेछु होइन, तपाईँले चाहिँ त्यो के अरे जस्तो मितिहरू यो हुन त अहिले हङकङको रिप्लेसमेन्ट आइडी जुन चलिराखेको छ, आइडी चाहिँ चेन्ज परिवर्तन भइराखेको छ, यहाँ तपाईँहरूलाई थाहै छ, कहिले कहिले चाहिँ म आफै पनि भुल्दो रहेछु, म आफै भुल्छु कहिले मेरो भनेर, झन्डै झन्डै अब मेरो चाहिँ अर्कोबाट आउने रहेछ होइन, त्यस कारणले गर्दा कतिपय हामी साथीहरूलाई चाहिँ कामको व्यस्तताले आइडीको अब त्यति के हुँदैछ कसो हुँदैछ होइन मेरो टाइम भन्ने थाहा नहुन पनि सक्छ, अब कसैलाई ध्यान हुँदा हुँदै कहिले हो के हो भन्ने कुरो पनि होला, त्यस कारणले गर्दा यो चाहिँ आज मैले अब यो हामी निरन्तर रूपमा तपाईँहरूलाई भन्ने छौँ, जस्तो अब अहिले 1957 to 1959 जो समूह समूह जन्म जो समूह जन्म समूह हुनुहुन्छ आइडीमा त्यो डेट अफ बर्थ भएकाहरूले 16 November 2019 to 17 February 2020 भनेपछि अब फेब्रुअरी यो 2020 17 चाहिँ रिप्लेस उहाँहरूले चाहिँ यो आइडी बनाइसक्नुपर्ने हुन्छ हजुर है, त्यस पछाडि 1962 to 1961 चाहिँ 18 February 2020 to 20 April 2020 है हजुर है यो अप्रिल 2020 है यो चाहिँ 1962 1961 हजुर है यिनीहरू चाहिँ, अनि जस्तो अब 1962 to 1963 चाहिँ यही सरल एकै त्यही स्टेपले गइराखेको छ, 21 April 2022 to 24 June 2020 है सम्म रहनेछ रहनेछ है, हजुर, अनि अब लगभग मलाई लाग्छ 1970 to 1971 यो बिचको अलिक धेरै छौँ होला हामी हङकङमा है, हजुर 1972 to 1972 अथवा 1970 to 1972 1972 चाहिँ 26 June 2020 to 16 September 2020 भन्नुको मतलब 2020 September 16 मात्रै छ है, यो चाहिँ हामी 1972 to 1970 लागि, र त्यस्तै अब 1973 to 1974 चाहिँ 17 September तपाईँको 13 November छ, यो यसरी नै गएको छ, र त्यस पछाडि 1975 to 1976 को लागि चाहिँ 14 November 2020 to 8 July 2020 छ
हजुर है। त्यस कारणले गर्दाखेरि यो रह्यो तपाईँ हामीले आफ्नो उमेर चाहिँ यो बिचमा गर्न सकिने न कोही हतार्नु हतारिएको हुनुहुन्छ भने चाहिँ अब आइडी हरायो भनेर जान सक्नुहुन्छ होइन, त्यो सबभन्दा सजिलो सजिलो त्यो पनि माध्यम छ। होइन, र कसैले अब एकदमै तपाईँको आइडीले चाहिँ कामै गर्दैन भने पनि त्यो हो त्यो पनि त्यो फ्री पनि रूपमा त्यो निकाल्न पनि पाइन्छ, पाइन्छ। र 65 वर्षदेखि माथिको उमेरकोहरू जुनै समूह पनि चाहिँ जुनै पनि समयमा गएर निकाल्न सकिन्छ, तर कुनै एकजना साथी चाहिँ लगेर जानुपर्ने भनेर भनिएको छ, हो कोही साथी यो लगेर। मलाई यो चाहिँ हजुर अहिले तपाईँले जानकारी गराउनु मलाई हजुर आफै थाहा भएन। अब हजुर, किनभने मेरो आमै अब पैँसठी वर्ष भएपछि त अहिले अलि अशक्त हुनुहुन्छ, होइन त्यो भएकोले एकजना हेल्पर चाहिँ हुनुपर्छ भनेर लेखिएको छ हो होइन। र म यस यो यो आइडी चाहिँ कहाँ पाइन्छ भन्ने विषयमा म तपाईँहरूलाई कहाँ जानकारी पाइन्छ गर्ने होइन कहाँ कहाँ परिवर्तन गर्ने ठाउँ बताइदिनुहोस् न। हजुर, यो चाहिँ खास गरेर कतिपयहरूलाई चाहिँ इमिग्रेसन जुन सेन्टर छ इमिग्रेसनमा चाहिँ निकालिन्छ भनेर जतिको जुन भावना रहेको छ त्यो चाहिँ होइन, यो चाहिँ बेग्लै एउटा विभाग नै छुट्याएर उहाँले राख्नुभएको छ। त्यो भएकोले यो चाहिँ इमिग्रेसन टावर छ, त्यो टावरको ठ्याक्कै पर इनल्यान्ड रेभेन्यू टावर छ, त्यो रेभेन्यू टावरको ठ्याक्कै दाहिनेपट्टि श्री वन सेन्टर भन्ने बिल्डिङ छ, त्यसको 2 फ्लोरमा यो काम गरिन्छ होइन। र यदि यो ठाउँमा जानको लागि चाहिँ वान चाहिँ ट्रेनको स्टेसन A5बाट निस्केर इमिग्रेसन टावर हुँदै त्यहाँ त्यो ठाउँमा पुगिन्छ होइन, तपाईँहरूले चाहिँ यो श्री वन सेन्टर भन्ने बिल्डिङको 2 फ्लोरमा गएर चाहिँ यो काम गर्न सकिन्छ। र यो चाहिँ तपाईँहरूले अनलाइनबाट पनि अनलाइनबाट बुकिङ पनि गरे गर्न गर्न सकिन्छ, सकिन्छ, फोन बुकिङबाट पनि गर्न गर्न सकिन्छ। सकिन्छ। जस्तो अब मङ्कोकमै छ, यहीँ डन्डास रोडमा छ होइन, हजुर जस्तो अब आफ्नो आफ्नो ठाउँमा छ। अब तपाईँको चुनवानको आफ्नै ठाउँमा छ, यङलुङको आफ्नै ठाउँमा छ, यहाँ तपाईँहरूले चाहिँ सर्च गरेर त्यहाँ जान सक्नुहुनेछ। हजुर र अब वान्चाईवासीहरूलाई त्यहीँ हो, तर अब हामी इमिग्रेसन नगएर यदि वान्चाईमै जान्छौँ भने त्यो सुई अन सेन्टरमा मा चाहिँ जानु गएर पऱ्यो, जानुपर्ने सुयोन हुन्छ, सेन्टरको 2 फ्लोरमा त्यो गएर गर्नु रिप्लेसमेन्ट आइडी आइडीको सेन्टरमा। लागि। हजुर र यो रह्यो, र तपाईँ हामी चाहिँ अलिक हाम्रो उमेरहरू के कसो छ तपाईँहरूले यो त्यो आफ्नो समूह समूह हेर्दै गर्नु हेरेर होला होइन। आइडी बनाउनु जानुहोला। यो हामीले यहाँ समाचारमा बताए पनि यो चाहिँ हामीले गुगलबाट पनि सर्च गरेर यो मितिहरू चाहिँ हामी पाउन सक्छौँ, तपाईँहरूले घरैमा बसेर आफ्नो मोबाइल मार्फत पनि यो जानकारी लिन सक्नुहुनेछ हेर्नुहोस्। त्यस्तै पनि भयो, तर अब ठिकै छ। यहाँ अलिकति अघि हामीले छुट्याएछौँ एउटा न्युज, जस्तो यो शुक्रबार राति हिजो हजुर जुन लाइची ककमा चाहिँ हजारौँको सङ्ख्यामा यो प्रो डेमोक्रेटिक पार्टीका विधायक होइन अब सांसद भनौँ न हजुर विधायक यो क्लाउडिया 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 मो र यो एनडिच्यु अनि जस्तै भर्खरका युवा नेता जो जोसुआ वङ पनि भनिन्छ लगायत प्रदर्शनकारीहरू चाहिँ लाइचीकको जेलमा लाइचीकको जेल अगाडि गएर उनीहरूले प्रदर्शन गरेका छन्, धर्ना दिएका छन्। धर्ना दिएका छन्। र त्यो चाहिँ जो यो 6 महिना बिचमा पक्रेका र अहिले जेलमा बसिरहेका प्रदर्शनकारीहरूको लागि चाहिँ समर्थन अथवा उनीहरूप्रति ऐक्यबद्धता जनाउनको लागि चाहिँ उनीहरूले त्यस्तो अथवा त्यो किसिमको उनीहरूलाई फ्री गराउनको निमित्त त्यो पनि पनि भयो र त्यो दबाउ त्यो पनि हो। र अर्को कुरो तिमीहरूको साथमा हामी बाहिर भएर पनि बाहिर भए पनि छौँ है भन्ने खालको एउटा भित्र जुन मोरल बसेकालाई सपोर्ट। सपोर्ट दिनको लागि चाहिँ हजुर भएको चाहिँ जानकारी प्राप्त भएको छ। र यो भयो अब र अर्को कुरो अब हामी नेपालीमै जाउँ। जस्तो मलाई जानकारी अलिक तपाईँलाई जानकारी छ कि सर, जस्तो यो हाम्रो अहिले जुन नेपालमा भारतीयले जुन नक्सा हस्तक्षेप गरेर निकाले पछाडिको आन्दोलन त अब नेपालमा चर्किरहेको अवस्था पनि छ होइन, हजुर चर्किरहेको छ। अब अब नेपाल विभिन्न मात्र नेपालमा मात्र नभएर अमेरिकामा समेत अमेरिकावासीहरूले समेत के अरे भारतले चाहिँ हाम्रो नेपालको सीमा मिचेको विषयमा चाहिँ त्यो मिच्न पाइँदैन र तुरुन्तै फिर्ता गरियोस् भनेर भनेर चाहिँ चाहिँ आन्दोलन विभिन्न गरेर प्ले कार्ड सहित अमेरिकामा चाहिँ त्यहाँको राजदूतावासलाई चाहिँ ज्ञापन पत्र बुझाइएको समाचार व्यापक रूपमा आइसकेको छ होइन। त्यही रूपले अब अहिले त्यही मात्रै देखिएको छ, किनभने हजुर हामीले त न्युजमा अनलाइनतिर हेर्ने हो, हजुर त्यो चाहिँ देखिएको छ। र अर्को अब
यसै सन्दर्भमा अब अन्य देशहरूमा खास कसरी प्रगति भइराखेको छ, कसरी विरोध भइरहेको छ त्यो अहिलेसम्म हामीलाई जानकारी भएन। तर हङकङको सन्दर्भमा के छ, हङकङका अब यो हङकङको सन्दर्भमा अब यो खास दुई दिन अगाडि चाहिँ एनआरएन हङकङ भनिने संस्थाले चाहिँ धेरै पहल गरेको, गैर आवासीय नेपाली सङ्घले चाहिँ धेरै पहल गरेको, तर जुन प्रदर्शनको लागि प्ले कार्ड सहित भारतीय दूतावासमा जानको लागि चाहिँ बाटोको परमिट नपाएको, बाटोको चाहिँ परमिट किन पाएन, अब हङकङ सरकारले नदिएको, अहिलेको आन्दोलन आन्दोलनको कारणले पनि होला त्यो नदिएको। र अर्कोतिर भारतीय दूतावासका जो जो एम्बेसडर हुनुहुन्छ उहाँले पनि यो बुझ्न नमानेको भन्ने चाहिँ पुष्टि भएको छ एनआरएन हङकङ जो का अध्यक्ष लगायत किशन राईले चाहिँ उहाँले स्पष्ट यहाँ लेख्नुभएको छ, उहाँले चाहिँ त्यो लिन नमानेपछि अन्त्यमा चाहिँ आफ्नो ज्ञापन पत्र कुरियर मार्फत पठाएको, उहाँले केही प्रमाणहरू पनि हामीलाई वाट्सएप मार्फत विरोध पत्र चाहिँ कुरियर मार्फत गयो पठाइएको भन्ने प्रमाण पेश गर्नु, कुरियर मार्फत गए पनि अब त्यो अफिसमा चाहिँ पुग्ने भयो हजुर होइन, तर अब त्यो पत्र खोलेर हेरिन्छ कि हेरिँदैन त्यो चाहिँ उनीहरू नै जान्ने, तर हङकङले चाहिँ हङकङका नेपालीहरूको प्रतिनिधि संस्थाले चाहिँ विरोध चाहिँ जनाइसकेको अवस्था चाहिँ हो, यो समाचार तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ होइन। र मैले केही दिन अगाडि फेसबुक स्ट्याटस मार्फत पनि मैले चाहिँ हङकङका संस्थाहरूले चाहिँ नेपालको माटो मिचिएको विषयमा भारतीय चाहिँ एम्बेसडरलाई चाहिँ यस्तो ज्ञापन पत्र बुझाइनुपर्छ र के कारणले बुझाइएको छैन भन्ने विषयमा चाहिँ लेख्दाखेरि यो कुरा चाहिँ के अरे स्टार्ट कमेन्टमा आएको थियो हेर्नु रह्यो, यति नै रहे। अब हाम्रो हङकङको विशेष गरेर न्युजहरू चाहिँ न्युज भन्दा पनि न्युज चाहिँ भन्छौँ हामी, न्युजै हो यो, तर अब न्युज भन्दै गर्दाखेरि त्यसलाई समीक्षात्मक रूपमा चाहिँ हामी भन्ने गर्छौँ। र कति के हो यो वातावरणले हामीलाई यस्तो किसिमको बनाइदियो, किन बनाइदियो भन्दाखेरि हामीले हङकङमा रहेका नेपाली संस्थाहरूले गरेका जति पनि कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू अथवा अधिवेशनका कुराहरू अथवा सहयोगका कुराहरू जे जस्तो गर्नुहुन्छ त्यो विषयलाई चाहिँ फोकस गरेर हङकङ गतिविधि तपाईँहरूको माझ प्रस्तुत गर्ने जमर्को सहित हामी लगभग लगभग 6 महिना रनिङमा भइसकेको छ, 6 महिना क्रस हुन आँटिसकेको छ। तर यो बिचमा हङकङको नेपाली समाज संस्था यति धेरै हुँदाहुँदै पनि धेरै कार्यक्रमहरू गर्न चाहिँ असमर्थ अथवा गर्ने वातावरण नमिले, आन्दोलनका कारणले नमिलेकाले गर्दा हामीले नेपाली सङ्घ संस्थाको समाचारहरू त्यति भन्न पाएनौँ। अब भन्न समाचार असमर्थ समाचारै नभएपछि के भन्ने होइन, त्यसै गर्दै गर्दै जाँदाखेरि हङकङको आन्दोलनले हाम्रो हङकङ गतिविधिलाई पनि आन्दोलनमय बनायो। आन्दोलनमा के हुन्छन् कसो हुन्छन् धेरै आन्दोलनहरू भइराखेका छन्, ती आन्दोलनहरूको चाहिँ समाचारहरू हामी टिपेर ल्याउँछौँ र त्यो आन्दोलन यस्तो भयो यस्तो भयो भनेर भनिरहँदा पनि त्यसलाई चाहिँ अलिकति समीक्षात्मक रूपमा चाहिँ तपाईँहरूको समक्ष प्रस्तुत गर्दै आएका छौँ। र अब आउने दिनहरूमा चाहिँ अलिकति शान्त रहला कि भन्ने अपेक्षा गर्न सकिन्छ। र अब यहाँनिर म एउटा समाचार भनेर बिट मार्नुभन्दा पनि पहिला अलिकति हाम्रो यहाँ हेरिरहनु भएको साथीहरू हुन्छ, क्रान्ति सुब्बा एन चोचङ्गी काइलाले हेरिरहनु भएको छ। क्रान्ति सुब्बा उहाँ आफै पनि अहिले एनएसजिडी स्टुडियोमा आबद्ध हुनुहुन्छ र उहाँ हेरिरहनु भएको छ। त्यस्तै चोचङ्गी काइला हाम्रा वरिष्ठ हाइकरज्यू उहाँले पनि हेरिरहनु भएको छ होइन, अनि यहाँ रमेश राई ले सायद यहाँ हामीलाई केही पठाउनु भयो जस्तो लाग्छ, मैले यहाँ खोलिनँ, भरे खोलेर हेर्नु पर्ला जस्तो छ। अनि त्यस्तै गीतु गीताले पनि हेरिरहनु भएको छ र त्यस्तै 75-76 कन्फ्युज भयो सर भनेर भन्नुभएको छ। 75 र 76 चोचङ्गी सर, 75 र 76 म तपाईँलाई भनिहाल्छु यहाँ, त्यो चाहिँ 14 नोभेम्बर 2000
जुलाई 2021 है, नोभेम्बर डिसेम्बर जनवरी जुलाई 21, मैले अघि 20 भनेको थिएँ, उहाँले ठिक्क पक्रिनु भएछ, धन्यवाद, एकदम राम्रो सही ठाउँमा पक्रिनु भएछ सर। 1975 1976 जो जन्म दर्ता अथवा आइडी भएका साथीहरूको चाहिँ 14 नोभेम्बर 2020 8 जुलाई 2021 है, मैले अघि 2020 भनेको थिएँ, उहाँले एकदम पक्रिनु भएको छ, धेरै धेरै धन्यवाद। हो यसरी नै पक्रेर हामीलाई कमेन्ट गर्नुहोला, यहाँलाई धेरै धेरै धन्यवाद, र कन्फ्युज नहुनु होला, तपाईँ त्यहीमा पर्नुभयो कि जस्तो लाग्यो मलाई, हो त्यो हुन सक्छ है। र त्यस्तै अनि अन्य अञ्जली गुरुङ शेर उहाँहरूले हेरिनु भएको छ, र अब जति जे जसरी हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद, र हाम्रो चोचङ्गे काइलाज्यू उनलाई पनि धेरै धन्यवाद, उहाँ अहिले पछिल्लो चरण चाहिँ एकदम हाइकरको रूपमा चाहिँ परिचित हुनुहुन्छ, एकदम अहिले मलाई नै उछिन्ला भइसक्यो उहाँले चाहिँ। र अब हामी जाँदा जाँदै म अलिकति सूचना तपाईँहरूको समक्ष सम्प्रेषण गर्न चाहन्छु। अहिले आज 22 तारिक होइन 21 तारिक, 25 तारिक चाहिँ चासोक तङनाम हुँदैछ मङ्की हिलमा, र त्यसका लागि चाहिँ सबै साथीहरू तयारी भइसकेको अवस्था छ, धेरै हाम्रा लिम्बू महिला दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ एकदमै तयार भएर अवस्थामा उहाँहरू हुनुभएको मैले सूचना प्राप्त भएको छ, तर साथसाथै अहिलेको हङकङ केही मात्रामा चाहिँ अशान्ति छ, यो कारणले अशान्ति छ तपाईँहरूलाई थाहै छ, दिनरात दिनदिनै सुनका चोरी काण्डहरू भइरहेछ, भत्काएर लाने कामहरू भर्खरै हिजो अस्तिको दिन मात्रै पनि चोरीहरू भइराखेको छ होइन, त्यस कारणले गर्दाखेरि चोर्ने क्रम चाहिँ अलिकति मात्रामा चाहिँ बढेको अवस्था छ, त्यस कारणले गर्दा हाम्रो जति पनि त्यो 25 तारिक मङ्किलमा आउनुहुने हाम्रा गुरुङ महिला दिदीबहिनीहरू हुन्छ अथवा लिम्बू महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरूले जुन सुन लाएर आउनुहुन्छ त्यसप्रति चाहिँ एकदमै सजग भएर आउनुहोला, यो विषयमा हामीले अगाडि पनि सूचना एकदमै जोरदार रूपमा भनिसकेका छौँ, र कार्यक्रममा एउटा रमाइलो गर्न जाँदाखेरि तपाईँको 20-25 हजारको एउटा त्यो सुन मात्रै थुतेर लगिदियो भने तपाईँलाई पनि पिर, हामीलाई आयोजक साथीहरूलाई पनि पिर धेरै पिर हुन्छ होइन, त्यस कारणले गर्दाखेरि त्योबाट चाहिँ मुक्त हुन भरसक अलिकति जोगेर आउनुहोला, सेफ तरिकाले आउनुहोला, म त भन्छु त्यति धेरै सुनगना गरगना पनि नलगाएर आउनु भए पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ, यो एउटा चाहिँ सूचना र साथै तपाईँहरूलाई सल्लाह सुझाव दिँदै आजको हाम्रो हङकङ गतिविधि बिट मारिदिनको निम्ति म हाम्रो टङ्क सरलाई नै माइक्रोफोन तपाईँकै मुखमा छ, तपाईँलाई नै जिम्मा दिउँ। हजुर धन्यवाद, हामी यो हप्ताको हङकङको गतिविधिमा विविध विषयमा हामीले राखिसक्यौँ, र अब पछिल्लो हप्ताको लागि अन्य नयाँ कुराहरू लिएर अथवा नयाँ समाचारहरू प्रस्तुत गर्ने बाचा गर्दै आजको कार्यक्रम प्रस्तुताद्वय हाम्रो इन्द्र लक्ष्म टङ्कसम्म माम्फे र हाम्रो यस भर्खर हाम्रा प्राविधिक मित्र इन्जिनियर सुभाष राई पनि आइपुग्नु भएको छ, र यस कार्यक्रमका निर्देशक देवमा तुम्बाम्फे, हामी एकसाथ बिदा हुन चाहन्छौँ, नमस्ते।